आजको यस भिडियोमा हामी कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 3 जुन रहेको छ हाम्रो सामाजिक मूल्य र मान्यता हो र यो एकाइ भित्र चाहिँ हाम्रो सिलेबस हामीले हेर्यो भने 8 वटा च्याप्टरहरु रहेको छ। यो एकाइ भित्र यो थर्ड युनिट भित्र चाहिँ हाम्रो 8 वटा च्याप्टरहरु रहेको छ। पार्ट 1 देखि पार्ट 8 सम्म रहेको छ र यो भिडियोमा चाहिँ हामी यो एकाइ 3 भित्र रहेका 8 वटै पार्टहरुलाई चाहिँ यही एउटै भिडियोमा चाहिँ हामी लगभग डिस्कस गर्ने छौं। सुरुमा जाउँ पार्ट 1 जुन रहेको छ हाम्रा राष्ट्रिय सम्पदा है। यो हाम्रो पार्ट 1 रहेको छ। अब पहिला सुरु त सम्पदा भनेको के हो बुझौँ है त। सो सम्पदा भनेको चाहिँ विभिन्न क्षेत्र, कला, संस्कृति आदि भनेको यो सम्पदा चाहिँ के पनि हुन सक्छ भने एउटा क्षेत्र, एउटा एरिया पनि हुन सक्छ। जस्तो पशुपति क्षेत्र छ नि, पशुपति मन्दिरको एरिया, त्यो पनि एउटा सम्पदा हो। सगरमाथा राष्ट्रिय निकुञ्ज छ। अब सगरमाथा राष्ट्रिय निकुञ्जमा त वन होला, हिमालहरू होलान् हैन। भनिसके पछाडी त एउटा प्राकृतिक रूपमा धनी भएको कुनै क्षेत्र छ भनेपछि त्यो क्षेत्र पनि सम्पदा हो। त्यसैगरी अर्को कला हो, हाम्रो आर्ट्सहरु है, हाम्रो कला पनि के हो, एउटा सम्पदा हो। त्यसैगरी हाम्रो संस्कृतिहरु हो, यी सबै कुरा, हाम्रो कल्चर पनि के हो, हाम्रो सम्पदा हो। भनेपछि विभिन्न क्षेत्र, कला, संस्कृति आदि जसले ऐतिहासिक भनेको हिस्टोरिकल है, ऐतिहासिक, धार्मिक भनेको रिलिजियस हो, धार्मिक, सांस्कृतिक, कल्चरल वा प्राकृतिक नेचुरल है भनेको त्यस्ता सम्पदा, त्यस्ता क्षेत्र अथवा त्यस्तो कला अथवा त्यस्ता संस्कृतिहरु जसले चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक वा प्राकृतिक महत्त्व बोकेका हुन्छन् है। उनीहरुको इम्पोर्टेन्स चाहिँ धेरै ब्याकग्राउन्डबाट हुन सक्छ। धार्मिक रूपमा पनि उनीहरुको धेरै महत्त्व हुन सक्छ, प्राकृतिक रूपमा पनि महत्त्व हुन सक्छ, अर्को सांस्कृतिक रूपमा पनि महत्त्व हुन सक्छ। भनेको विभिन्न आयामबाट चाहिँ यिनीहरुको महत्त्व रहेको छ भने यस्ता जुन कुराहरु छन् यिनीहरुलाई चाहिँ हामी सम्पदा भनेर सजिलो अर्थमा बुझ्न सक्छौं है। सो सम्पदा 3 खालका हुन्छन् है। एउटा हो सांस्कृतिक सम्पदा, अर्को प्राकृतिक सम्पदा, अर्को हो ऐतिहासिक सम्पदा। तपाईलाई यदि सम्पदासँग रिलेटेड केही क्वेशन्स आयो भने तपाईले के पनि लेख्न सक्नुहुन्छ भने सम्पदालाई 3 भागमा चाहिँ हामी वर्गीकरण गर्न सक्छौं। एउटा हो सांस्कृतिक सम्पदा, अर्को हो प्राकृतिक र अर्को ऐतिहासिक सम्पदा। अब सांस्कृतिक सम्पदामा चाहिँ के पर्छन् त भन्दाखेरि धार्मिक स्थलहरु हो, रिलिजियस एरियाहरु, त्यसैगरी भाषा हैन, ल्याङ्ग्वेजेसहरु, कला, आर्ट्सहरु, यी कुराहरु चाहिँ हाम्रो सांस्कृतिक सम्पदा भित्र पर्दछन्। त्यसैगरी प्राकृतिक सम्पदामा के पर्छन् त भन्दाखेरि प्रकृतिले दिएको के, जस्तो वन, नदी, पोखरी, झरनाहरु, हिमाल हैन। नेपाल त यो यस्ता सम्पदाहरुमा त निकै धनी रहेको छ हो। सो वन, नदी, पोखरी, झरना, हिमाल यिनीहरु चाहिँ हामी प्राकृतिक सम्पदा भित्र राख्न सक्दछौं। त्यसैगरी अर्को ऐतिहासिक सम्पदा। ऐतिहासिक भनेको यसको हिस्टोरिकल इम्पोर्टेन्स छ है। इतिहास यसले, यो सम्पदाले चाहिँ हाम्रो इतिहास हामीलाई बुझाउने काम गर्दछ। जस्तो कि दरबार हैन, उ बेला राजा महाराजाहरु बस्ने अथवा उ बेला हाम्रो इतिहास जनाउने, इतिहास बुझाउने दरबारहरु, त्यसैगरी स्मारकहरु। हामी विभिन्न ठाउँमा घुम्न गयौं भने ऐतिहासिक रूपमा परापूर्व कालमा कहीं लेखिएको ढुङ्गामा शिलालेखहरु हामी देख्न सक्छौं, विभिन्न कुराहरु देख्न सक्छौं। सो दरबार, स्मारक आदि यिनीहरु चाहिँ हाम्रो ऐतिहासिक सम्पदा रहेको छ। र विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा राष्ट्रिय सम्पदाहरुको कुरा गर्दाखेरि चाहिँ नेपालमा विभिन्न सम्पदाहरु छन् हो। कोही धार्मिक रूपले महत्त्व राख्दछन्, कोही ऐतिहासिक रूपले महत्त्व राख्दछन्, कोही प्राकृतिक रूपले महत्त्व राख्दछन्। भनेपछि नेपालमा विभिन्न सम्पदाहरु रहेका छन् र सम्पदाहरु चाहिँ विभिन्न सम्पदाहरु मध्ये चाहिँ नेपालको 10 वटा है सम्पदाहरुलाई चाहिँ यो युनाइटेड नेसनको युनेस्को भन्ने जुन एजेन्सी छ, स्पेशलाइज्ड बडी छ, उले चाहिँ विश्व सम्पदाको सूचीमा चाहिँ नेपालको 10 वटा सम्पदाहरुलाई राखेको छ, वर्ल्ड हेरिटेज साइट्स भनेर है। विश्व सम्पदा सूचीमा चाहिँ नेपालका केही सम्पदाहरु पनि राखिएको छ। के छ त भन्दाखेरि पशुपति क्षेत्र जो काठमाडौँमा रहेको छ, स्वयम्भूनाथ स्तूप जो पनि यो स्तूप पनि काठमाडौँमै अवस्थित रहेको छ, बौद्धनाथ महाचैत्य काठमाडौँमै रहेको छ, चाँगुनारायण मन्दिर यो पनि काठमाडौँमै रहेको छ, काठमाडौँ दरबार स्क्वायर हैन, काठमाडौँ दरबार क्षेत्र भनौं, यो पनि काठमाडौँमै रहेको छ। र अर्को पाटन दरबार क्षेत्र, यो चाहिँ काठमाडौँ उपत्यका भित्र रहेको छ, हालको ललितपुर जिल्लामा रहेको छ। त्यसैगरी अर्को भक्तपुर दरबार स्क्वायर भक्तपुर जिल्लामा रहेको छ, तर काठमाडौँ उपत्यका भित्रै रहेको छ। भन्नुको अर्थ हामीले यहाँबाट के बुझ्न सक्छौं भने काठमाडौँ उपत्यका भित्र जहाँ काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला रहेका छन्, 3टा जिल्ला रहेका छन्, काठमाडौँ उपत्यका भित्र यो 6 वटा है, यो 6 वटा क्षेत्र अथवा यो 6 वटा सम्पदाहरु चाहिँ विश्व सम्पदाको सूचीमा चाहिँ सूचीकृत रहेका छन्। त्यसैगरी लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल, त्यसैगरी चितवन राष्ट्रिय निकुञ्ज,
त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज यो चाहिँ नेपालको सम्पदा हो जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्। र एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ प्राकृतिक सम्पदाहरू हो। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने जुन यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका यी सबै सम्पदाहरू हाम्रो राष्ट्रिय सम्पदा हुन्। अब राष्ट्रिय सम्पदा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रिय महत्त्व बोकेका, चाहे त्यो ऐतिहासिक रूपमा होस्, धार्मिक रूपमा होस् या सांस्कृतिक रूपमा होस्, राष्ट्रिय महत्त्व बोकेका हैन यी यस्ता सम्पदाहरू चाहिँ हामीले गौरव गर्न लागेका सम्पदाहरू चाहिँ राष्ट्रिय सम्पदाको रूपमा हामीले लिन सक्दछौँ। अब जो पाठ 2 जुन रहेको छ हाम्रा लोकगीत। अब लोकगीत भनेपछि तपाईँले बुझिसक्नुभयो है। अब के हो भने लोकगीतले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रो मौलिक गीतहरू जुन चाहिँ हाम्रो स्थानीय स्तरबाट नै यहाँ सिर्जित भएका, जस्तो विदेशबाट आएका गीतहरूलाई चाहिँ हामी लोकगीत भन्दैनौँ। त्यस्ता गीतहरू हैन जुन चाहिँ यी हाम्रै देशभित्र हाम्रै गाउँठाउँबाट चाहिँ त्यहाँ सिर्जित भएका गीतहरूलाई चाहिँ हामी लोकगीत भन्न सक्दछौँ। सो यिनीहरूले चाहिँ एउटा मौलिकता पनि बोकेको हुन्छ र हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो परिचय दिनको लागि चाहिँ हामीले हाम्रो लोकगीतलाई पनि प्रस्तुत गर्न सक्दछौँ। सो लोकगीतलाई स्थानीय स्तरमा सिर्जित कलात्मक प्रस्तुतिको रूपमा लिइन्छ है। स्थानीय स्तरमा सिर्जित भनेको बनाइएको, निर्माण गरिएको है, सिर्जना गरिएको। सो स्थानीय स्तरमा सिर्जित कलात्मक प्रस्तुतिको रूपमा लोकगीतलाई लिइन्छ है, जसले मानिस र समाजको सुख दुःख अनुभवलाई समेटेको हुन्छ। र लोकगीतको माध्यमबाट चाहिँ हामीले समाजमा भएका मानिसहरूले भोग्नुपर्ने विभिन्न सुख दुःख र विभिन्न अनुभवको कुराहरू चाहिँ हामीले लोकगीतबाट प्रस्तुत गर्न सक्दछौँ। र लोकगीतले चाहिँ त्यो ठाउँको सुख दुःख र लगायत विभिन्न अनुभवको कुराहरू चाहिँ लोकगीतको मार्फत चाहिँ त्यो प्रस्तुत गरिएको हामी पाउँदछौँ। मनोरञ्जनका साथसाथै यसले सामाजिक एकता राख्न कायम गर्दछ। र लोकगीतको एउटा महत्त्व चाहिँ के पनि छ भने एउटा त यसले मौलिकता बोकेको छ, यसले हाम्रो पहिचानको रूपमा पनि यसलाई हामीले लिन सक्दछौँ। र अर्को चाहिँ यसले सामाजिक एकता भनेको चाहिँ समाजमा चाहिँ एकता राख्न, युनिफाई गर्नको लागि है। सो सामाजिक एकता राख्न कायम गर्दछ र यसले मद्दत गर्दछ। केमा मद्दत गरिरहेछ भने सामाजिक एकता कायम गर्न मद्दत गरिरहेको हुन्छ लोकगीतले। जस्तो तपाईँले पनि देख्नुभयो होला, कहीँ लोकगीत बजिरहेछ भने मान्छेहरू नाचौँ भइहाल्छ र विभिन्न ठाउँका मानिसहरू पनि एकै ठाउँमा गएर नाच्न थाल्छन् हैन। लोकगीतले चाहिँ के हुन्छ भने एउटा समाजमा एकताको रूपमा पनि एकता कायम गर्नको लागि पनि यसले ठुलो भूमिका खेलिरहेको हामी पाउँदछौँ। र नेपाली केही लोकगीतहरूको कुरा गर्दाखेरि नेपालमा विभिन्न खालका लोकगीतहरू पाइन्छ। अब लोकगीत भन्नाले सबै एकै नाचको त हुँदैन, एउटै नाचको त हुँदैन, विभिन्न खालका चाहिँ है, विभिन्न खालका चाहिँ हामी लोकगीतहरू पाउँदछौँ। जस्तो छ 1 नम्बरमा तामाङ सेलो। अब सेलो भनेको चाहिँ तामाङ सेलो भनेको चाहिँ स्पेसली बागमती प्रदेशमा जुन यो काठमाडौँ उपत्यकाको छेउछाउमा रहेका जिल्लाहरू छन् जहाँ चाहिँ तामाङ समुदायको अलि बाक्लो बस्ती रहेको छ, यो क्षेत्रमा चाहिँ हामी गाउँठाउँमा चाहिँ तामाङ जातिले गाउने गीत जुन तामाङ सेलो यो सुन्न सक्दछौँ। अर्को छ खैजडी भजन। खैजडी भजन भनेको एउटा बाजा हुन्छ, लोक बाजा हुन्छ। जस्तो तपाईँले पनि देख्नु होला यसरी बजाइरहेको हुन्छन् हैन, यसरी बजाइरहेको हुन्छन्। त्यो खैजडी बजाउँदै एकजनाले भट्ट्याउने अनि अरूले चाहिँ पछि लाग्ने है। एकजनाले चाहिँ भट्ट्याउने हुन्छ र अनि अरूले चाहिँ पछि लागेर कराउँदै अथवा गाउने काम चाहिँ यहाँ चाहिँ खैजडी भजनमा हुने गर्दछ। अर्को छ झ्याउरे गीत। अब झ्याउरे गीत भनेको चाहिँ गाउँघरमा चाहिँ घाँस दाउरा गोठाला जाँदा गाउँघरमा गाइने गीतलाई चाहिँ हामी झ्याउरे गीत भन्छौँ हो। यो पनि हाम्रो नेपालमा हुने लोकगीतको एउटा प्रकार हो। अर्को छ असारे गीत। अब नामै असारे भनेपछि त असार महिनामा गाउने गीत भनी बुझ्नुभयो होला। अनि असार महिनामा के हुन्छ त भन्दाखेरि चाहिँ पानी पर्दछ हो, बर्खाको मौसम हुन्छ अनि त्यो बेला चाहिँ रोपाई गर्ने काम हुन्छ हो, धान खेतहरूमा चाहिँ रोपाई गर्ने काम चलिरहेको हुन्छ भनेपछि असार महिनामा चाहिँ खेतालाहरूले रोपाई गर्दाखेरि गाउने गीतको रूपमा चाहिँ हामी असारे गीतलाई लिँदछौँ। त्यसैगरी अर्को छ तीज गीत है। अब तीजको गीत है, अब तीजमा त हामी विभिन्न गीतहरू सुनिरहन्छौँ होला। आजकल चाहिँ अलिकति तीजको गीत अलिकति मोडर्नाइज भएको छ हैन, आधुनिकीकरण भएको हामी तीज गीतमा पाउँदछौँ। नत्र पहिला चाहिँ तीजमा गाइने गीतहरूको मार्फतबाट चाहिँ चेलीबेटीहरूले चाहिँ आफ्नो दुःख सुखका कुराहरू चाहिँ यी लोकगीतका मार्फतबाट चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। त्यही भएर तीज गीतको छुट्टै एउटा महत्त्व पनि हुन्थ्यो। र आज पनि विभिन्न तीजका गीत मार्फतबाट चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो दुःख सुखहरूलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको हामी पाउँदछौँ। त्यसैगरी अर्को छ होरी गीत। अब होरी गीत भनेको चाहिँ राम र सीताको चरित्रमा आधारित पूर्वी तराई, नेपालको पूर्वी तराईमा हैन, इस्टर्न तराईमा रिजनमा चाहिँ होलीको अवसरमा गाइने यो एउटा गीत हो, लोकगीत हो, होलीको अवसरमा गाइने गरिन्छ। त्यसैगरी अर्को छ पालन गीत। पालन गीत भनेको चाहिँ
पूर्वी पहाडमा, नेपालको पूर्वी पहाडमा है, इस्टर्न हिली रिजन एरियामा चाहिँ लिम्बू जातिले गाउने एउटा लोकगीत हो। भनेपछि लिम्बू समुदायमा गाइने एउटा गीत चाहिँ पालम गीत रहेको छ। हाम्रा लोकगीतका कुरा गरिराख्दाखेरि चाहिँ हामीले यहाँ के पनि बुझ्नुपर्छ भने लोकगीतलाई संरक्षण गर्ने यो हामी सबैको जिम्मेवारी हो। कोही एउटा मात्रै व्यक्ति या एउटा मात्रै समुदायको जिम्मेवारी होइन। र हामीले लोकगीतहरूलाई बचाउनको लागि चाहिँ आफ्नो तर्फबाट, आफ्नो परिवारको तर्फबाट र आफ्नो समाजको तर्फबाट चाहिँ हामीले विभिन्न योगदानहरू दिनुपर्दछ। र एउटा समस्या हामीले यहाँ के देखेका छौँ भन्दाखेरि जति नयाँ पुस्ता हुँदै गयो त्यति लोकगीतहरू सङ्कटमा पर्न गइरहेका छन्। किनभने जस्तो तपाईँको हजुरबाको पालामा जति लोकगीतहरू गाइन्थ्यो तपाईँको बाबाको पालामा अलिक कम गाइएको होला। जस्तो तपाईँको पुस्तामा आउँदाखेरि लोकगीत तपाईँको पुस्ताले निकै कम गाइरहेका हुन्छन् भने पछाडि अब आउने भावी पुस्ताहरूको अवस्थामा उनीहरूको पालामा त लोकगीत त लगभग धेरै त हटेरै जाने जस्तो डर हामीले देखिसकेका छौँ। तसर्थ लोकगीतलाई संरक्षण गर्न चाहिँ अति आवश्यक छ। किनभने यसले हाम्रो संस्कृतिलाई देखाउँछ र यसलाई चाहिँ हामीले हाम्रो मौलिक सम्पत्तिको रूपमा चाहिँ लिनु पर्दछ। अब जाउँ पाठ 3 जुन रहेको छ नेपाली लोकबाजा। अब लोकबाजा भनेको के त भन्दाखेरि चाहिँ नेपालका विभिन्न भूभागमा बसोबास गर्ने जात जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। वाद्यवादनका साधनलाई भनेपछि जुन म्युजिकल इन्स्ट्रुमेन्ट हुन्छ नि, म्युजिक भन्छौँ नि हामी होइन। सो मौलिक हाम्रो नेपालको विभिन्न गाउँठाउँमा, नेपालको विभिन्न संस्कृतिहरू अवलोकन गर्ने ठाउँमा चाहिँ विभिन्न मौलिक वाद्यवादनका साधनहरू जुन जुन छन् त्यसलाई चाहिँ हामी हाम्रो नेपालको लोकबाजा भनेर भन्न सक्छौँ। जस्तो गिटार नेपालको लोकबाजा होइन है। तर हामीले कसलाई चाहिँ नेपालको लोकबाजा भन्न सक्छौँ भन्दाखेरि मादललाई भन्न सक्छौँ होइन। अनि त्यसै गरी अर्को चाहिँ सारङ्गीलाई भन्न सक्छौँ। त्यसै गरी अर्को भनेको पञ्चे बाजालाई भन्न सक्छौँ। अनि एउटा प्रश्न के पनि आउन सक्छ भने पञ्चे बाजामा कुन कुन बाजाहरू हुन्छ त भन्दाखेरि पञ्चे बाजा भनेको चाहिँ तपाईँले स्पेसल्ली यो शुभ कार्य हुँदाखेरि जस्तो विवाह जस्तो समारोह हुँदाखेरि चाहिँ नेपालको विभिन्न पहाडी क्षेत्रहरूमा चाहिँ स्पेसल्ली यो पञ्चे बाजा बनाइन्छ। र पञ्चे बाजा भनेको चाहिँ 5 वटा बाजाहरूको समूह हो है। अर्को नौमती बाजा हुन्छ जसमा चाहिँ 9 वटा बाजाहरू 9 वटा इन्स्ट्रुमेन्टहरूको प्रयोग गरिएको हुन्छ, म्युजिकल इन्स्ट्रुमेन्टहरूको। पञ्चे बाजामा चाहिँ 5 वटा है बाजाको प्रयोग गरिएको हुन्छ। तिनीहरूको नाम दमाहा, झ्याली, ट्याम्को, ढोलकी र सहनाई है। त्यसै गरी अर्को ढ्याङ्ग्रो, खैजडी। अघि हामीले खैजडी भजनको पनि कुरा गरेका थियौँ। सो खैजडी, बिनायो, दमाहा, ढोलक, बाँसुरी र लगायत अन्य विभिन्न लोकबाजाहरू चाहिँ हामी नेपालमा देख्न सक्दछौँ। अब जुन पाठ 4 जुन रहेको छ हाम्रा लोक तथा शास्त्रीय नृत्य। अब के हो त लोक होइन, लोक नृत्य भनेको के हो, शास्त्रीय नृत्य अथवा नाच भनेको के हो त भनेर बुझौँ है त। सो नेपाली मौलिक लोकगीत वा भाकाहरूमा आधारित भएर सुर, ताल, लयमा गरिने अभिनय सहितको प्रस्तुतिलाई लोक नृत्य भनिन्छ। जस्तो हाम्रो लोकगीतहरू होइन, त्यसै गरी लोक भाकाहरूमा जुन हामी प्रस्तुति गर्छौँ होइन त्यसलाई चाहिँ हामी के भन्छौँ, लोक नृत्य भन्छौँ है त। जस्तो कि फर इक्जाम्पल उदाहरणको लागि चाहिँ घाटु नाच, झ्याउरे नाच, मारुनी नाच, यिनीहरू चाहिँ केही उदाहरणहरू हुन गए लोक नृत्यको। अब जाउँ शास्त्रीय नाच अथवा शास्त्रीय नृत्य भनेको चाहिँ के हो त भन्दाखेरि शास्त्रीय भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने विभिन्न धर्मशास्त्र हो, विभिन्न रिलिजियस होइन, रिलिजियसको धर्मको इन्फ्लुएन्स भएको, धर्मको प्रभाव परेको हो। सो विभिन्न धर्मशास्त्र तथा यससँग सम्बन्धित देवी देवताको चरित्र गर्दै गरिने नृत्यलाई शास्त्रीय नृत्य भनिन्छ। भनेपछि यसमा चाहिँ देवी देवताको चरित्र पनि गरिएको हामी पाउँदछौँ। उदाहरणको लागि भैरव नृत्य, त्यसै गरी पञ्चबुद्ध नृत्य, त्यसै कार्तिक नृत्य आदि यिनीहरू चाहिँ हामी शास्त्रीय नृत्य अथवा शास्त्रीय नाचभित्र राख्न सक्दछौँ। र नेपालमा प्रचलित केही लोक तथा शास्त्रीय नृत्यहरू चाहिँ हामीले यहाँ लिस्ट आउट गरेको छौँ। नेपालमा हुन त धेरै लोक तथा शास्त्रीय नृत्य नाचहरू हामी देख्न सक्दछौँ, तर पनि हामीले केही चाहिँ यहाँ समावेश गरेका छौँ। जस्तो कि एउटा छ देउडा नाच। देउडा भनेको चाहिँ नेपालको पश्चिमी क्षेत्रतिर जस्तो कि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशतिर चाहिँ त्यहाँको पहाडी क्षेत्रहरूमा चाहिँ एउटा समूहमा होइन, एउटा गोलो घेरा जस्तो बनाएर होइन, एउटा समूहमा रहेर गरिने नृत्य हो। कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा गोलो घेरा बनाई नाचिने एउटा नृत्य चाहिँ देउडा हो। नेपालको पश्चिमी भूभागतिर निकै नै प्रचलनमा रहेको छ। अर्को छ मारुनी नाच। अब मारुनी नाच भनेको चाहिँ पुरुषहरूले महिलाको वेशभूषा लगाएर नाचिने मगर जातिमा प्रचलित नृत्य। यो चाहिँ मगर जातिहरूमा एउटा प्रचलित एउटा नृत्य रहेको छ जसमा चाहिँ पुरुषहरूले महिलाको वेशभूषा लगाएर महिला जसरी चाहिँ उहाँहरूले नृत्य प्रस्तुत गर्नुहुन्छ।
अर्को छ घाटु नाच। घाटु नाच भनेको चाहिँ गुरुङ, मगर र दुरा समुदायमा हैन यहाँ प्रचलित नाच हो, जसमा रजस्वला मेन्स्ट्रुएसन है रजस्वला नभएकी कन्यालाई नृत्य प्रस्तुत गर्न लगाइन्छ। त्यसैगरी अर्को छ पञ्चबुद्ध नृत्य। अब यो पञ्चबुद्ध नृत्यमा चाहिँ यो चाहिँ यसलाई के भन्न सक्छौँ भने बुद्ध धर्म र परम्परामा आधारित एउटा नृत्य हो भनेको एउटा शास्त्रीय नाचभित्र पर्दछ अथवा शास्त्रीय नृत्यभित्र पर्दछ। त्यसैगरी अर्को छ मुन्दुम नाच। मुन्दुम भनेको चाहिँ किराँतहरूको एउटा किराँत धर्मसँग सम्बन्धित छ। सो नेपालको पूर्वी पहाडी भेगमा किराँतहरूको मुन्दुममा आधारित एउटा नृत्य हो भने चाहिँ किराँतहरूको एउटा नृत्यको रूपमा चाहिँ हामीले मुन्दुम नाचलाई लिन सक्दछौँ। अब जाउँ पाठ 5 जुन रहेको छ हाम्रा राष्ट्रिय दिवसहरू। यो एकाइ 3 को पाठ 5 मा चाहिँ हाम्रा राष्ट्रिय दिवसहरू रहेको छ। नेसनल डे भन्छौँ नि हामी हैन, हो त्यो नेसनल डे है राष्ट्रिय दिवसको बारेमा हामी यहाँ पढ्छौँ। पहिला सुरु राष्ट्रिय दिवस भनेको चाहिँ के हो त्यसको बारेमा एकदम छोटकरीमा बुझौँ है त। सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक है सामाजिक हैन, त्यसैगरी राजनीतिक पोलिटिकल, त्यसैगरी आर्थिक भनेको इकोनोमिकल, सांस्कृतिक भनेको कल्चरल है र सामाजिक भनेको सोसल है। सो सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक यी विविध आयामहरूबाट हेर्दाखेरि है यी क्षेत्रमा घटेका घटना र परिवर्तन, यिनीहरूमा आएको कुनै स्पेशल घटनाहरू, इभेन्टहरू है त्यसैगरी परिवर्तन, कुनै चेन्जेसहरू हो जसले राष्ट्रको जनता र समाजले उपलब्धि हासिल गर्न सफल गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। यस्तो दिन जुन दिनमा चाहिँ राष्ट्रको जनता त्यसैगरी हाम्रो देशको समाजले चाहिँ यो विविध क्षेत्रमा जस्तो कि सामाजिक क्षेत्रमा हुनसक्छ, राजनीतिक क्षेत्रमा हुनसक्छ, आर्थिक क्षेत्रमा हुनसक्छ, सांस्कृतिक क्षेत्रमा हुनसक्छ, यी क्षेत्रहरूमा चाहिँ एउटा ठुलो घटना या परिवर्तन जुन दिन हामीले पाएका छौँ त्यो दिनलाई चाहिँ सम्झनको लागि, स्मरण गर्नको लागि र त्यसको महत्त्वलाई चाहिँ दर्शाइराख्नको लागि चाहिँ हामी एउटा दिनलाई चाहिँ एउटा दिवस भनेर मान्छौँ। त्यो दिवसलाई नै हामी राष्ट्रिय दिवस भन्न सक्छौँ किनभने यसले राष्ट्रिय महत्त्व बोकेको हुन्छ, नेसनल इम्पोर्टेन्स बोकेको हुन्छ है। सो नेपालमा केही राष्ट्रिय दिवसहरू के छन् त भन्दाखेरि केहीको कुरा गर्दाखेरि 1 नम्बरमा छ संविधान दिवस। संविधान दिवस हरेक वर्ष हामी असोज 3 गते मनाउने गर्छौँ किनभने नेपालले 2072 साल असोज 3 गते अहिले जुन नेपालको संविधान छ, जुन अहिले हाम्रो देशमा लागू गरिएको संविधान छ, यो 2072 साल असोज 3 गते जारी गरिएको थियो। तसर्थ असोज 3 गते चाहिँ हामी संविधान दिवस मनाउने गर्छौँ, नत्र त्योभन्दा अगाडि चाहिँ हामी कार्तिक 23 मा मनाउने गर्थ्यौँ। गणतन्त्र दिवस छ। गणतन्त्र दिवस चाहिँ नेपालमा गणतन्त्र स्थापना भएको दिनलाई सम्झेर हामी हरेक वर्ष जेठ 15 गते चाहिँ हामी गणतन्त्र दिवस मनाउने गर्दछौँ। त्यसैगरी अर्को शहीद दिवस। शहीद दिवस भनेको चाहिँ जस्तो राणा शासनको पालामा 4 जना यानि कि शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द यी 4 जनालाई चाहिँ राणा शासनको विरुद्धमा लागेको भएर चाहिँ उहाँहरूलाई मृत्युदण्डको घोषणा चाहिँ सुनाइएको थियो राणा शासनको पालामा। सो ती 4 शहीदलाई स्मरण गर्ने र अरू अन्य शहीदहरू जसले चाहिँ देशमा आफ्नो ज्यानको आहुति दिनुभयो, बलिदान दिनुभयो, ती शहीदहरूलाई सम्झेर चाहिँ हामी हरेक वर्ष चाहिँ माघ 16 गते शहीद दिवस मनाउने गर्दछौँ। मजदुर दिवस यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मनाइन्छ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हरेक मे 1 तारिकमा, किनभने अन्तर्राष्ट्रिय स्तरमा त हाम्रो विक्रम सम्वत लागू हुँदैन, तसर्थ अन्तर्राष्ट्रिय स्तरमा मे 1 मे डे पनि भनिन्छ यसलाई। मे डे भनेको मे 1 तारिकलाई भनिन्छ। हरेक वर्षको मे महिनाको 1 तारिकमा चाहिँ अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइन्छ, जहाँ चाहिँ विभिन्न मजदुर युनियनहरू त्यसैगरी मजदुरको हकहितमा लागेका विभिन्न सङ्घ संस्था लगायत देशैभरिका मजदुरहरूले चाहिँ यो दिन चाहिँ मे डे यानि कि मजदुर दिवसको दिनमा चाहिँ सम्झेर विविध कार्यक्रममा सहभागी भएको हामी पाउँदछौँ। त्यसैगरी अर्को अन्तर्राष्ट्रिय एउटा दिवस छ नारी दिवस। नारी दिवस चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा, नेपालमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा हरेक वर्षको मार्च महिनाको 8 तारिकमा चाहिँ मनाइने गरिन्छ, जसमा चाहिँ लैङ्गिक समानताको लागि काम गर्ने विविध सङ्घ संस्थाहरू त्यसैगरी राष्ट्रिय स्तरमा र सरकारी स्तरमा पनि विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको हामी पाउँछौँ। र अर्को छ बाल दिवस। बाल दिवस चाहिँ हरेक वर्षको भदौ 29 गते यानि कि सेप्टेम्बर 14 तारिकमा मनाइने गरिन्छ। र किन मनाइन्छ त भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने सन् 1990 सेप्टेम्बर 14 मा यानि कि यो भदौ 29 गते सन् 1990 मा है यो वर्ष चाहिँ नेपालले के गरेको थियो भन्दाखेरि नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको थियो भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन युएनओ छ, संयुक्त राष्ट्र सङ्घ छ, संयुक्त राष्ट्र सङ्घको चाहिँ बाल अधिकारको महासन्धिमा चाहिँ नेपालले हस्ताक्षर गरेको थियो, सिग्नेचर गरेको थियो। त्यसैको सम्झनामा चाहिँ नेपालमा हरेक वर्ष
बाल दिवस चाहिँ भदौ 29 गते मनाइने गरिन्छ। अब जाउँ पार्ट 6 जुन रहेको छ अन्तर्राष्ट्रिय व्यक्तित्वहरू यानि कि इन्टरनेसनल पर्सनालिटिजहरू। केही व्यक्तिहरू यस्तो हुनुहुन्छ कि जसलाई चाहिँ जसको राम्रो कामले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै विश्वभरिबाट नै उहाँहरूलाई चिन्नुहुन्छ हो। त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भन्न सक्छौँ। र हाम्रो कक्षा 10 को सिलेबसमा चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो बुकमा चाहिँ नेल्सन मण्डेला त्यसै गरी मलाला युसुफजाईको चाहिँ त्यहाँ बायोग्राफी राखिएको हामी पाउँछौँ। पहिला सुरु जाउँ नेल्सन मण्डेलाको बारेमा। उहाँको जन्म चाहिँ 1918 मा भएको थियो, 1918 मा भएको थियो। दक्षिण अफ्रिका भन्ने राष्ट्रमा भएको थियो। अफ्रिकाको एउटा राष्ट्र हो दक्षिण अफ्रिका। र दक्षिण अफ्रिका उनको पालामा चाहिँ के थियो भने दक्षिण अफ्रिका यानि कि साउथ अफ्रिकामा चाहिँ के थियो भन्दाखेरि चाहिँ रङभेदी शासन थियो। रङभेदी शासन भनेको चाहिँ जस्तो त्यहाँ दुई खालका व्यक्तिहरू हुन्थ्यो। जस एउटा व्यक्ति चाहिँ कस्तो भन्दाखेरि छाला अलिकति गोरो भएका र अर्को पार्ट चाहिँ हामीले भन्दाखेरि चाहिँ जसको छाला अलिकति कालो छ हो। भनेको छालाको रङको आधारमा नै त्यहाँ के थियो भन्दाखेरि चाहिँ त्यो जनतालाई अथवा ती व्यक्तिहरूलाई चाहिँ गरिने जुन व्यवहार हुन्छ त्यो फरक हुन्थ्यो। जस्तो गोराहरूलाई चाहिँ छुट्टै अधिकार हुन्थ्यो, उनीहरूको हक अधिकार सुरक्षित हुन्थ्यो, भोट हाल्न पाउँथे लगायत धेरै अधिकारहरू चाहिँ राज्यले सुनिश्चित गरेको हुन्थ्यो भने जो चाहिँ काला जातिमा पर्नुहुन्छ अथवा जसको छालाको रङ काला छ ती समुदायहरूलाई चाहिँ अर्कै तरिकाले व्यवहार गरिन्थ्यो। उहाँहरूले पाउने एउटा मानवले पाउनुपर्ने केही अधिकारहरू मानव अधिकारका कुराहरू समेत उहाँहरू त्योबाट वञ्चित हुनुहुन्थ्यो। सो त्यो अवस्थामा नेल्सन मण्डेलाले के गर्नुभयो ताकि उहाँलाई चाहिँ हामी अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा चाहिँ लिन सक्छौँ त भन्दाखेरि चाहिँ उहाँ प्रख्यात हुनुको केही कारणहरू हामीले यहाँ बुदागत रूपमा टिपेका छौँ। जस्तो एउटा छ दक्षिण अफ्रिकाको रङभेदी शासन। रङभेदी शासन भनेको रङ छुट्याएर चाहिँ अनि एउटा रङ भएकोलाई चाहिँ एउटा तरिकाको व्यवहार गर्ने, अर्को छालाको रङ भएको व्यक्तिलाई चाहिँ अर्कै तरिकाले व्यवहार गर्ने। त्यो रङभेदी शासनको अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका थिए। नेतृत्वदायी भनेको लिडरसिप है, उनी लिडर थिए। त्यो रङभेदी शासनको विरुद्धमा उनी लागेका थिए र त्यसको नेतृत्वकर्ताको रूपमा चाहिँ नेल्सन मण्डेलालाई हामी लिन सक्छौँ। उनको नेतृत्वमा उनको लिडरसिपमा रङभेदी र जातिभेदी जातिको आधारमा पनि छुट्याउने होइन, एउटालाई राम्रो गर्ने अर्कोलाई होच्याउने राज्यबाटै त्यो काम हुन्थ्यो हो। त्यो रङभेदी र जातिभेदी आन्दोलन सफल भएको थियो र उनको लिडरसिपमा भएको जुन आन्दोलन थियो त्यो सफल भयो। दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्र प्रमुखको रूपमा निर्वाचित पनि भएको थिए। त्यस पछाडि के भयो भन्दाखेरि उनी इलेक्सनमा भाग लिए होइन। अनि इलेक्सनमा भाग लिइसके पछाडि चाहिँ उनी के भयो निर्वाचित भए भने चाहिँ निर्वाचनमा भाग लिइसके पछाडि उनी निर्वाचित पनि भए र उनी पहिलो अश्वेत राष्ट्र प्रमुखको रूपमा चाहिँ दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्र प्रमुखको रूपमा आफूलाई पहिचान बनाउन सफल हुनु पनि भयो। र उहाँले जुन शान्ति प्रक्रियामा भूमिका खेल्नु भएको र जुन त्यो अशान्तिको माहौल थियो, वातावरण थियो, त्यसलाई सबैलाई बुझाएर चाहिँ एउटा शान्ति प्रक्रियामा ल्याउनको लागि उहाँले जुन भूमिका खेल्नुभयो त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई 1993 सन् 1993 मा चाहिँ नोबेल शान्ति पुरस्कारबाट चाहिँ सम्मानित पनि गरिएको थियो है। नोबेल शान्ति पुरस्कार एउटा सबैभन्दा ठुलो पुरस्कार मानिन्छ अन्तर्राष्ट्रिय जगतमा। यो पुरस्कारबाट चाहिँ नेल्सन मण्डेलालाई सम्मानित पनि गरिएको थियो र उहाँ चाहिँ 1994 मा चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपति प्रेसिडेन्ट पनि हुनुभएको थियो। यो चाहिँ उहाँको एकदम छोटकरीमा उहाँको बायोग्राफीमा हामीले छुटाउनु नहुनुपर्ने केही कुराहरू छ। र नेल्सन मण्डेलाले चाहिँ यस धरतीलाई चाहिँ सन् 2013 मा 5 डिसेम्बरका दिन यो तारिकका दिन उहाँले यस धरतीलाई छोडेर जानुभयो। अब जाउँ मलाला युसुफजाईको बायोग्राफीको कुरा गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि उहाँको जन्म चाहिँ 12 जुलाईमा भएको थियो र पाकिस्तानमा भएको थियो। उहाँको जन्म चाहिँ सन् 1997 है, सन् 1997 मा जुलाई 12 तारिकका दिन पाकिस्तानमा भएको थियो। भन्नाले नेपाली विक्रम सम्वतमा कुरा गर्ने हो भने 2054 सालमा जन्मिनु भएको रहेछ। 2054 विक्रम सम्वतमा जन्मिनु भएको रहेछ भनेपछि यति सानो उमेरमा अहिले पनि उहाँको उमेर हिसाब गर्ने हो भने उहाँ त्यति धेरै पाएको उमेरको मानिस त पक्कै पनि हुनुहुन्न। भनेपछि उहाँलाई किन चाहिँ एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा चाहिँ हामीले अहिले पढिरहेका छौँ त यसको बारेमा अब डिटेलमा बुझौँ है त। तत्कालीन समयमा पाकिस्तानको स्वात उपत्यकामा, उपत्यका भन्नाले के बुझ्नु पर्यो भ्याली, जस्तो काठमाडौँ उपत्यका भन्छ नि, वरिपरिबाट पहाडले घेरेको बिचमा चाहिँ अलिकति सम्म ठाउँ भएको हो, त्यसलाई हामी उपत्यका भन्छौँ। भनेपछि तत्कालीन समयमा त्यो धेरै पहिलाको समयमा पाकिस्तानको स्वात उपत्यकामा बालिकाहरूलाई विद्यालय जान तालिबानहरूले प्रतिबन्ध लगाएका थिए। एउटा समूह थियो तालिबान हो जो चाहिँ हात हतियार पनि बोक्दथे र जो चाहिँ राज्यको विरुद्धमा थिए भनौँ न है। एक हिसाबले राज्यले तालिबानसँग लडिरहेको थियो।
तालिबानहरूले चाहिँ यो स्वात उपत्यकामा बालिकाहरूलाई, बालिका भनेको जो चाहिँ फिमेल हुनुहुन्छ, जो चाहिँ केटी मान्छे हुनुहुन्छ, जस्तो साना विद्यार्थी भाइ बहिनीहरू हामी स्कुलमा गयो भने त त्यहाँ केटा मान्छे पनि देख्छौँ, केटी मान्छे पनि देख्छौँ, तर जो विद्यालयमा पढ्ने जो केटी मान्छेहरू हुनुहुन्छ भनेको चाहिँ बालिकाहरू है, बालिकाहरूलाई विद्यालय जान तालिबानहरूले प्रतिबन्ध लगाएका थिए। प्रतिबन्ध भनेको रोक लगाएका थिए भने चाहिँ त्यो प्रान्तमा अथवा त्यो उपत्यकामा चाहिँ तालिबानहरूले चाहिँ बालिकाहरूलाई चाहिँ विद्यालय जानबाट रोक लगाएका थिए। उनी 13 वर्षको उमेर हुँदा भनेको मलाला युसुफजाई जब 13 वर्षको उमेरमा थिइन्, भनेको 13 वर्षको उमेर भनेको कति नै हो र, तर 13 वर्षको उमेर हुँदा तालिबानको विरोध गरिन्। उनले चाहिँ तालिबानको विरोधमा लागिन् र उनले चाहिँ होइन, महिलाले पनि शिक्षा पाउनुपर्छ, हामी जस्ता बालिकाहरूले पनि पढ्न पाउनुपर्छ, बालिकाहरूले पनि शिक्षा पाउनुपर्छ, शिक्षामा सबैको हक अधिकार लाग्दछ है। मात्र बालकहरूले पढ्न पाउने, बालिकाहरूले पढ्न नपाउने यस्तो हुनु हुँदैन। बालिकाहरूले पनि पढ्न पाउनुहुन्छ, शिक्षामा सबैको हक अधिकार हुन्छ भनेर उनले अभियान चलाउँथे, शिक्षाको अभियान चलाउँथिन्। उनलाई धेरै तर्साउने कुराहरू आउँथ्यो, त्रासका कुराहरू आउँथे, उनलाई धेरै त्यहाँ धम्काउने कुराहरू हुन्थे, तर उनी कहिले पनि आफ्नो गन्तव्यबाट विचलित भएनन्। उनले आफ्नो पढाइलाई, त्यसै गरी महिलाहरूले पढ्न पाउनुपर्छ भन्ने कुरा, यो अभियान चाहिँ उनले चलाइराखिन्। महिलालाई शिक्षाको विषयमा अभियान चलाएको कारण देखाएर उनलाई गोली हानी हत्या गर्ने प्रयास भएको थियो र अब तालिबानको मार्फतबाट चाहिँ उनलाई अब गोली हानेर उनको हत्या गर्ने समेत प्रयास भएको थियो। उनलाई गोली पनि लागेको थियो, तर उनी बाँच्न चाहिँ सफल भइन्, उनको मृत्यु चाहिँ हुन सकेन। उनलाई 2013 मा इन्टरनेसनल पिस अवार्ड, इन्टरनेसनल इक्वालिटी अवार्ड आदि पुरस्कारहरू प्रदान गरिएको थियो। भनेपछि उनको जुन योगदान छ, आफ्नो ज्यानको पनि पर्वाह नगरिकन शिक्षाको लागि, बालिकाहरूको शिक्षाको लागि जुन अभियान चलाइन् होइन, तालिबानको विरुद्धमा एक्लै भए पनि लागिन्, यो क्षमता, यो जुन उनको कार्य छ, यसको कारणले गर्दाखेरि चाहिँ उनलाई विभिन्न अवार्डबाट सम्मानित गरियो 2013 मा। त्यसै गरी 2014 सन् 2014 मा उनलाई नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित गरियो। अन्तर्राष्ट्रिय जगतमा एउटा सबैभन्दा ठुलो अवार्डको रूपमा, ठुलो पुरस्कारको रूपमा मानिने नोबेल शान्ति पुरस्कार, यसबाट उनलाई सन् 2014 मा सम्मानित गरिएको थियो। भनेपछि सन् 1997 मा जन्मेको मान्छे, उहाँलाई 2014 मा नै के गरियो भन्दाखेरि नोबेल शान्ति पुरस्कारबाट चाहिँ सम्मानित गरियो। उनी नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने सबैभन्दा कम उमेरकी व्यक्ति हुन् र यति सानो उमेरमा जुन यो नोबेल पुरस्कार पाउनुभयो र यसको एउटा रेकर्ड पनि, उहाँको एउटा रेकर्ड पनि के छ भन्दाखेरि चाहिँ सबैभन्दा कम उमेरमा नोबेल शान्ति पुरस्कार पाउने व्यक्तिको रूपमा चाहिँ हाल हामी मलाला युसुफजाईलाई पाउँछौँ, किनभने उहाँको उमेर 20 वर्ष पनि पुगेको थिएन। खोजौँ पाठ 7 जुन रहेको छ विश्व बन्धुत्व र मानवता। विश्व बन्धुत्व भनेको के हो त, यसको बारेमा बुझौँ है त। जस्तो हाम्रो बुकको अभ्यासमा पनि यो प्रश्नहरू आएको छ। विश्वभर बसेका मानिसहरूलाई आफ्नै परिवारको सदस्य जस्तै ठानेर सुख दुःखमा साथ दिने भावनालाई विश्व बन्धुत्व भनिन्छ। भन्नुको अर्थ चाहिँ विश्वभरिका मानिसहरूलाई चाहिँ सुख दुःखमा साथ दिने र ऊ आफ्नै परिवारको सदस्य हो भन्ने जुन हाम्रो सोच हुन्छ, यो भावना छ, यो भावनालाई नै हामी विश्व बन्धुत्व भन्छौँ है त। भनेपछि चाहे त्यो विश्वको जुनसुकै कुनाको होस्, त्यो मानिस चाहिँ हाम्रै परिवारको सदस्य हो, यो पनि हाम्रै आफ्नै मान्छे हो भन्ने जुन भावना हामीमा पैदा हुन्छ, यसलाई भन्छौँ हामी विश्व बन्धुत्व। विश्व बन्धुत्व कायम गर्न हामीले के गर्न सक्छौँ र विश्व बन्धुत्वको त एकदम आवश्यकता छ, किनभने यसले मानव अधिकारहरू चाहिँ यो जुन समाजमा जुन कहिलेकाहीँ हामी मानव अधिकार उल्लङ्घन भएको पाउँछौँ, मानव अधिकारहरूलाई चाहिँ जोगाइराख्नको लागि, त्यसै गरी एउटा बन्धुत्वको भावना पैदा गर्नको लागि, शान्ति सुरक्षाहरू कायम गर्नको लागि चाहिँ हामीलाई विश्व बन्धुत्व कायम गर्न आवश्यक पर्दछ। र हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ त यसको लागि भन्दाखेरि यहाँ हामीले केही बुँदाहरू राखेको छौँ, जस्तो सबैको अस्तित्व र पहिचानलाई सम्मान गर्ने, सबैको अस्तित्व, सबैको पहिचान हुन्छ, आइडेन्टिटी हुन्छ होइन। उनीहरूको जात होला, उनीहरूको धर्म होला, उनीहरूको राष्ट्रियता होला होइन, विभिन्न पहिचानहरू हुनसक्छ, त्यो सबै पहिचानलाई सम्मान गर्ने। अर्को के छ भन्दाखेरि सबैलाई आफ्नो परिवारको सदस्य सर व्यवहार गर्ने, आफ्ना कार्य गर्दा अरूका अधिकार खोज्ने काम नगर्ने, आफ्नो काम गर्दा अरूको अधिकार खोजिन्छ कि भनेर चाहिँ सचेत भइराख्ने। त्यसै गरी सबैसँग बन्धुत्वको भावना राख्ने, सबैसँग मानवीय सम्बन्ध, सहयोग र मेलमिलाप, कहिलेकाहीँ झगडा होला, कहिलेकाहीँ के होला, तसर्थ मेलमिलापको भावना राख्ने, यी यस्ता कार्यहरू चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्छ, जसले चाहिँ विश्व बन्धुत्व कायम गर्न हाम्रो तर्फबाट हामीले एउटा मद्दत गरेका हुन्छौँ।
अर्को छ वसुदैव कुटुम्बकम भनेको के हो भनेको छ है। यो पनि हाम्रो अभ्यासमा यो प्रश्न रहेको छ। सो यसको एन्सर चाहिँ के हो भने वसुदैव कुटुम्बकम संस्कृतको शब्दहरू वसुधा र कुटुम्बकम शब्दबाट बनेको छ। त्यसो भए यहाँ हामीले के बुझ्नु पर्यो भने वसुधा र कुटुम्बकम दुईटा शब्द मिलेर बनेको छ। वसुधा भनेको चाहिँ पृथ्वी हो। वसुधाले के बुझाउँछ? पृथ्वी, यो संसारलाई बुझाउँछ भने कुटुम्बकमले चाहिँ के बुझाउँछ? आफन्त बुझाउँछ। भनेपछि वसुदैव कुटुम्बकमले के बुझायो त भन्दाखेरि चाहिँ यो पृथ्वीमा जो जति छन् सबै हाम्रा आफ्ना हुन् है भन्ने कुरा चाहिँ यो शब्दले बुझायो। विश्वग्राम भनेको के हो? अब जस्तो विश्व नै अहिले एउटा गाउँ जस्तो भएको छ कि पहिला पहिला के हुन्थ्यो नि, एउटा गाउँ फरक हुन्थ्यो, अर्को गाउँ फरक हुन्थ्यो, एउटा गाउँबाट अर्को गाउँसँग कुरा गर्न पनि गाह्रो हुन्थ्यो, जानलाई पनि गाह्रो हुन्थ्यो। तर आजको जुन यो प्रविधि मैत्री जमाना छ यसमा चाहिँ कस्तो भइसक्यो भन्दाखेरि पुरै विश्व नै सीमाविहीनको अवस्थामा पुगिसक्यो। अब मानिस पृथ्वी छोडेर चन्द्रमामा पुगिसके हैन, मानिसले बनाएका विभिन्न उपकरणहरू अन्तरिक्षमा पुगिसके, विभिन्न ग्रहहरूमा पुगिसके। भनिसके पछाडि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि विश्वग्रामको अर्थ चाहिँ अहिलेको समाज, अहिलेको विश्व चाहिँ एउटा सीमाविहीन, बोर्डरहरू नभएको जस्तो सीमाविहीन अवस्थामा पुगिसकेको छ, जसलाई नै हामी के भन्छौँ? विश्वग्राम भन्न सक्छौँ। वर्तमान विश्व दूरीको हिसाबले टाढा र फरक भए पनि, डिस्टेन्सको हिसाबले टाढा र फरक भए पनि पुरै विश्व सीमाविहीन समाजमा बदलिएको छ। हो, बोर्डरै नभएको जस्तो समाजको रूपमा चाहिँ यो पुरै विश्व बदलिएको छ, जसलाई विश्वग्राम भनिन्छ। यो एकै दिनको सबैभन्दा अन्तिम पाठ यानि कि हाम्रा सामाजिक दायित्व जुन पार्ट 8 रहेको छ यसको बारेमा डिस्कस गरौँ है त। सो पहिला सुरु त सामाजिक दायित्व भनेको के हो बुझौँ। सोसल रेस्पोन्सिबिलिटिज भनेको के हो भन्दाखेरि हामी सामाजिक प्राणी भइसके पछाडि हामी समाजमा बस्छौँ, हाम्रो परिवार समाजमा बस्छ भनेपछि केही सामाजिक दायित्वहरू हामीले वहन गर्नुपर्छ। हामीमाथि केही दायित्व, केही रेस्पोन्सिबिलिटिजहरू हुन्छन्, ती रेस्पोन्सिबिलिटिज, ती दायित्वहरूलाई नै हामी सामाजिक दायित्व भन्ने गर्दछौँ। सामाजिक प्राणी भई समाजमा हामी सबैको दायित्वहरू रहेका हुन्छन्, जसलाई सामाजिक दायित्व भनिन्छ। समाजमा विभिन्न सहयोग र सेवाको जरुरत पर्ने मानिसहरू हुनुहुन्छ। जस्तो समाजमा चाहिँ हामी सबैले सहयोग गर्नुपर्ने, अरूको सहयोग चाहिने ती व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तै ज्येष्ठ नागरिक, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। त्यसैगरी असहाय र अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सहयोग मात्र होइन अवसर पनि दिन सक्नुपर्छ। जो चाहिँ अपाङ्गता हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अवसर दियो भने उहाँहरूले एउटा साधारण मानिसभन्दा पनि उहाँहरूले उच्च योगदान चाहिँ दिन सक्नुहुन्छ र यो अर्थतन्त्रमा होस्, केही सामानको उत्पादनमा होस्, शिक्षामा होस्, विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूले उत्तिकै योगदान दिन सक्नुहुन्छ। ती व्यक्तिहरूलाई सामाजिक सुरक्षा, सहयोग र मानवीय सेवा प्रदान गर्नु समाजका हरेक नागरिकको दायित्व, हरेक नागरिकको यो जिम्मेवारी हो। ज्येष्ठ नागरिकहरूसँग ज्ञान, सिप र अनुभवहरूको भण्डार रहेको हुन्छ। ज्येष्ठ नागरिकहरू कोही हुनुहुन्छ भने उहाँहरू त झट्ट हेर्दाखेरि त हामी त बुढाबुढी मान्छे देख्छौँ, तर कुरा के हो भने उहाँहरूसँग ज्ञान छ, उहाँहरूसँग जीवनको लामो अनुभव छ भनेपछि उहाँहरूसँग ज्ञान, सिप र अनुभवहरूको भण्डार रहेको छ र त्यो अनुभव, त्यो ज्ञानले चाहिँ आउने पिढी, आउने जुन जेनेरेसन छ नि हो, यसको लागि चाहिँ ठुलो योगदान दिने गर्दछ। तसर्थ यो कुरालाई चाहिँ हामीले मनन गर्नु पर्दछ। नेपालको संविधानमा ज्येष्ठ नागरिक सम्बन्धी हकको व्यवस्था गरिएको छ। जस्तो हाम्रो मौलिक हकहरूको व्यवस्था हाम्रो संविधानमा हामीले पाउँदछौँ र हाम्रो संविधानमा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी हकको पनि व्यवस्था रहेको छ। राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष आरक्षणको व्यवस्था गरेको छ र राज्यले पनि विशेष आरक्षणको व्यवस्था गरेको छ। जस्तो कोटा भन्छौँ नि हामी, कोटा सिस्टम हो, त्यसै आरक्षणको व्यवस्था पनि राज्यले गरेको हामी पाउँछौँ र नेपालको कानुनी व्यवस्थामा यो प्रचलनमा रहेको छ। सार्वजनिक स्थानमा अपाङ्गता मैत्री वातावरण तयार गर्न हामी सबैले पहल गर्नु पर्दछ। जस्तो हाम्रो समाजमा चाहिँ विभिन्न जस्तो परियोजनाहरू हैन, त्यसै विभिन्न कार्यक्रमहरू भइराख्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भने चाहिँ सधैँभरि अपाङ्गता मैत्री वातावरण तयार पार्न चाहिँ हामी तत्पर हुनुपर्दछ। जस्तो फुटपाथ बनाउँदाखेरि दृष्टिविहीन व्यक्तिहरू हिँड्नको लागि सहज हुने खालको वातावरण त्यहाँ बनाउनु पर्यो। हिँड्दा हिँड्दै फुटपाथको बिचमा खाल्डो हुनु भएन हैन, हामी त धेरै लापरवाहीहरू गरिरहेका हुन्छौँ, त्यो हुनु भएन। त्यसै गरी शौचालय बनाउँदाखेरि चाहिँ चुकुल चाहिँ अलिकति तल राख्नु पर्यो, जो चाहिँ अलिकति उचाइमा कम हुनुहुन्छ उहाँहरूको लागि सजिलो हुन्छ हैन। लगायत धेरै कुराहरू छन् जसलाई चाहिँ हामीले सानो सानो कुरा छन् तिनीहरूलाई विचार गरेर चाहिँ समाजमा चाहिँ हामीले अपाङ्गता मैत्री वातावरण तयार पार्नको लागि चाहिँ हामी सबैको जरुरी हुनुपर्दछ र हामी सबै यो कुरामा चाहिँ सहमत हुनुपर्दछ। तपाईँको विद्यालयमा पनि शौचालय बनाउने कुरा होस्, लगायत विभिन्न कुराहरू होस्, त्यसमा पनि तपाईँले के विचार गर्नुहोस् भने अपाङ्गता मैत्री वातावरण तयार भइरहेको छ कि छैन भने तपाईँले तपाईँको विद्यालयको व्यवस्थापनलाई भन्न सक्नुहुन्छ भने चाहिँ यो हामी सबैको दायित्व पनि रहेको छ।